मौसम चाहिँ एकदम बवाल छ गाइज आइ एम सो ग्रेटफुल होइन यो अब सिन चाहिँ एकदम मार्भलस छ यो ठाउँमा आएर चाहिँ एकदम पिसवाला फिल भइरहेछ होइन कस्तो चाहिँ सेटिस्फ्याक्सन सबै फिल पाइरहेको छ शीतल छ ठाउँ पनि एकदम सुनसान र वेदर पनि एकदम बवाल हल्का यहाँ त हल्का चिसो हुन्छ होइन क्या अनि यो ठाउँ चाहिँ स्याउको लागि एकदम फेमस छ यो चाहिँ हाम्रो साथी नवीन यो चाहिँ आजै भेटेको हिजो आएछ अनि त्यहाँबाट चाहिँ हामी भोलि बिहान आउँछ त्यहाँबाट भोलि बिहान आएर यदि हिँड्न सक्ने अवस्थामा छौँ या राम्रो अवस्थामा छौँ भने चाहिँ हामी फर्किहाल्छौँ मातडी नत्र चाहिँ हामी पन्सन बस्नु यतै नै अनि अर्को दिन चाहिँ हामी मातडी लागि निस्किन्छौँ यहाँ चाहिँ होइन अब मालिका जानलाई चाहिँ यो रोड बनाइरहेको रहेछ होइन यहाँबाट चाहिँ मालिका जानलाई चाहिँ कमसेकम एक दिन चाहिँ लाग्दो रहेछ यहाँबाट त्यो रोड बनाउँदो रहेछ गाइस हामी चाहिँ अब फाइनल डेस्टिनेसनमा पुग्छौँ भनौँ टेक्निकल प्रब्लम आयो गाइस ओह नो हाल आउँछ आउँदैन ल गाइस अब हामी जब खतर भइसक्यो होइन रमाइलो गर्नलाई सामान त बोक्नै पर्यो एकदम हेभन फिल आइरहेको छ है गाइस हामी चाहिँ अब आफ्नो पर्फेक्ट लोकेसनको लागि चाहिँ ठाउँ हेर्दैछौँ होइन ठाउँ त सबै ठिक छ कि अब पछि केही गाह्रो नहोस् भनेर अब टेन्ट हाल्दा पनि सजिलो सबै कुराको लागि सजिलो भनेर राम्रो ठाउँ खोजेछौँ हामी चाहिँ माथि
नदीको त्यो ढुङ्गामा हेर्नु गइरहेको छ है, ठाउँ राम्रो छ है। यदि टेन्ट राख्नुको लागि सुइटेबल छ भने चाहिँ हामी त्यहीँ बस्छौँ। यो कुन गाना गयो है? ओइ नबोल्नु। त्यही ढेक त्यही हो ढेक यसलाई क्या भ्याएर राखिदिए। आज हाम्रो चाहिँ मेन इन्ग्रिडियन्ट भनेकै चिकन छ होइन। चिकनलाई चाहिँ केटाले मजाले भुत्लाइरहन् यो ब्युटिफुल सिनमा। यो चाहिँ हाम्रो टेन्टै गाइस, अलि वेयर छ तर पनि बवाल छ। ल अब त्यो भिनी क्या रहेन आँसी लेखेन अब आँसीले त्यो थाल एकदम बवाल आएर अहिले चाहिँ हाम्रो अब के भनौँ मासु पाक्दैछ है। दिउँसो चाहिँ अब हाम्रो मोबाइलमा चार्ज नभएर हामीले भिडियो गर्नु पाएन। अहिले चाहिँ हल्काको चार्ज छ। हाम्रो यहाँ कुकमा छन् काँडाको लामो सिम हो यो ठाउँको नाम चाहिँ। पुरै लेखो गाइस, लेको एकदम चिसो छ, रातिको टाइम हो, एकदम राति होइन। यहाँ टक्क कप बनाइरहेको छु, मेरो केटाहरू छौँ, दुईजना छौँ। तेरो उनीहरू देख न सिंचाई थपडी उहाँ हाम्रा मुख्यमन्त्री हाम्रो मासु चाहिँ रोस्ट हुँदैछ गाइस है। This is our tent. One of the motherfucker is just sleeping right now, right there. You can see there. Hey motherfucker, just wake up and just feel the vibe, man. Hey. Okay. leg piece guys. Good morning guys. Morning 6 o'clock. आगो बाल्नु पर्छ है गाइस। उडा म्याक ओए यो मान्छेले बाल्छ आगो। बाल
हरि गाई